अब यहाँ ब्रिफिङ हुनेछ र यहाँ मेरफर्क साम्पाङ आफै यसरी आइरहनु भएको छ, माइक ह्यान्ड माइक बोकेर यहाँ हिँडिरहनु भएको छ। कुरा बुझ्नुपर्छ, काम गर्नुभन्दा पहिला बुझेर काम गर्नुपर्छ हामीले है। कुरा बुझ्नको लागि केही मैले भन्नुपर्ने हुन्छ होला। यो विपद हो, यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, अरू बडो जोसका साथ उपस्थित छौँ, अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी। ऐना हेर्दा जे देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर श्रमदान श्रमबार शनिबार, तर दुःखको कुरा योभन्दा अगाडिको भिडियोहरूमा यहाँले देख्नु भएको छ। खास गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ आज यो एसडिएस रक गार्डनमा रहेको चिल्ड्रेन पार्कलाई चाहिँ केही खोलाले क्षति गरेको छ, र त्यो क्षति गरेको ठाउँमा आज तत्कालै पुनर्निर्माण गर्ने अथवा त्यसलाई चाहिँ बनाउने भन्ने मेयर साम्पाङको उद्घोष रहेको छ। र यो क्रममा यतिखेर थुप्रैजना श्रमदाताहरू यसरी ताँती लागेर आइरहनु भएको छ। मेयर अर्को साम्पाङ पनि पछाडि हिँड्दै आइरहनु भएको मैले देखेको थिएँ। र आज यहाँ श्रमदान हुनेछ, विशाल श्रम मेला लाग्नेछ यहाँ। र यो श्रमदानको माहौलको बारेमा आज म यहाँलाई जानकारी दिनेछु, किनकि हाम्रो बाढी पीडित राजेश दाई पनि आइसक्नु भएको छ। दाईको दोकानमा नि यता र गार्डनमा भन्ने कुरा आयो, यहाँ ताँती आइरहेको छ जसमा भएर जसमानुभावदेखिर मेरो हर्क साम्पाङ यसरी ह्यान्डमाइक बोकेर आइरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। र पछाडि सयौँ श्रमदाता आउँदै हुनुहुन्छ, र मैले देखेअनुसार चाहिँ फुस्रेदेखि नै गाडी जाम भएको छ अहिले फुस्रे चोकबाट। आज एसडिएस र गार्डनको चिल्ड्रेन पार्कमा जुन क्षति गरेको छ त्यो क्षतिको लागि आज पुनर्निर्माण हुँदैछ, श्रमदान भव्य रूपमा हुने भइरहेको छ। यतिखेर म यहाँ एसडिएस र गार्डनतर्फ प्रवेश गर्दैछु, र यहाँ पनि यसरी चाहिँ पहिरो छरेर दशमानुभावमा देखिरहनु भएको छ अहिले रक गार्डनबाट यति ठुलो सङ्ख्यामा श्रमदाताहरू प्रवेश गरिसक्दै हुनुहुन्छ, र श्रमदान गर्ने स्थलमा अघि नै चाहिँ काम सुरु भइरहेको दृश्य पनि मैले यहाँबाट कतै कतै देखिरहेको छु। म त्यतैतिर लिएर जाँदैछु, र मेयर हर्क साम्पाङले ब्रिफिङ गर्नुहुन्छ श्रमदान सुरु हुनुभन्दा पहिला, र त्यसको बारेमा यो रक गार्डन चाहिँ यतातिर खोला यहाँ छ मितेरी पुल, जुन मितेरी पुलदेखि अलिकति मासतिरको धरान समाज युके
ले जुन तरिकाले चाहिँ उहाँहरूले संविधान आर्थिक सहयोग गर्नुभएको ठाउँ आज यसरी चाहिँ खोलाले वितण्ड मचाएको छ र खोला त्यस्तो बाढी आएको पनि होइन त्यति ठुलो बाढी तर यो गेग्रान भावले गर्दा अलिकति यो ठाउँलाई निकै क्षति गरेको छ र त्यसमा मैले भन्ने गरेको छु 30% क्षति भएको छ यो तर मेयर फर्का साम्पाङले उद्घोष गर्नुभएको छ जस्ताको तस्तै श्रमदानबाट बन्नेछ भनेर उल्लेख गर्नुभएको छ फेसबुकमा र आज त्यही हिसाबमा यहाँ थुप्रैजना श्रमदाताहरू उर्लिरहनु भएको छ यहाँलाई म यो दृश्य देखाइरहेको छु यो फ्लावर ब्रिजमा अधिकांश श्रमदाताहरू पारि पुग्नु भएको रहेछ र उहाँहरू फर्कदै हुनुहुन्छ अहिले यतातिर र गार्डनतर्फ र यतातिर यहाँले देखिरहनु भएको छ मौरीको गोला जसरी नै चाहिँ श्रमदाताहरूको अहिले उपस्थिति भइरहेको छ अब यहाँ ब्रिफिङ हुनेछ र यहाँ मेयर फर्का साम्पाङ आफै यसरी आइरहनु भएको छ माइक ह्यान्ड माइक बोकेर यहाँ हिँडिरहनु भएको छ धरान पछिल्लो समय श्रमदान र श्रमदाताबाट बनिरहेको छ अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु कमिला सरी मानिसहरूको श्रमदानले धरानमा थुप्रै परिवर्तनहरू ल्याएको छ र यो क्रममा मेयर फर्का साम्पाङ यसरी यो खुकुरी कम्मरमा भिरेर यसरी अगाडि बढिरहनु भएको छ एउटा जनप्रतिनिधिको यो जुन हुलिया अब यहाँ ब्रिफिङ हुनेछ र चिल्ड्रेन पार्क जुन चाहिँ क्षति गरेको ठाउँमा हामी पुगिरहेका छौँ कति मान्छे श्रमदान गर्न आए भन्ने कुरा अब देखिनुहुनेछ तपाईँहरूले हामीसँगै रहनुहोला धरानमा हुने गरेका हरेक गतिविधिहरू यसरी चाहिँ श्रमदानबाट निर्माण भइरहेको यो हेर्नुहोस् त यो चिल्ड्रेन पार्क आज यसरी लथा लिङ्ग अवस्था बनाएको छ तर कमिला सरी यहाँ मानिसहरू जुटिरहनु भएको छ अघि नै यहाँनिर मेयर हल्का साम्पा आइपुग्नुभन्दा अगाडि नै दुई तिनवटा जाली भरिसकेको रहेछ अचम्म लाग्ने गरी बगरै भरि काला बजारबाट आउनुहुने हाम्रा श्रमदाता दुईजना चेलीहरू फर्किएको यो चिल्ड्रेन पार्कमा यो माहौल यो भिड छुटिरहेको छ यतिखेर र यति नै सङ्ख्यामा अझै धेरै चाहिँ तल्लोपट्टि मैले देखिरहेको छु यो चाहिँ म अहिले यो जो चिप्लेटी चढ्ने केटाकेटीहरू खेल्ने ठाउँको माथिबाट देखाइरहेको छु यसरी यो निकै ठुलो जमात निकै ठुलो भिड निकै ठुलो यहाँ देखिरहनु भएको छ यी हातहरू जुट्नेछन् यी हातहरू चल्नेछन् अनि धरान यो जुन चिल्ड्रेन पार्क भत्किएको पार्क आज बन्नेछ म यहाँलाई यो देखाइरहेको छु पारी खोला पारी हेर्नुहोस् त खोला पारी त्यत्तिकै मात्रामा र यतैतिर म्याक्स दाईको टिमले यहाँ आइपुग्दा ओर्दा लगभग निकै धेरै काम गरिसक्नु भएको रहेछ म्याक्स फर्का साम्पाङ यहाँ आइपुग्नुभन्दा अगाडि नै र यहाँ खोला तर्काउने जग खन्नेदेखि लिएर थुप्रै कामहरू अब आज हुनेछन् र यहाँ देखिरहनु भएको छ यहाँ अहिले अत्यन्तै धेरै
जना हुनुहुन्छ यहाँ अहिले कमिलासरी अत्यन्त धेरै मानव सागर ओर्लिने क्रम जारी छ बगरमा यतिखेर यो अब कसरी तार्ने भन्ने कुरा भइरहेको छ मान्छे जुड्दा के सम्भव हुँदैन भन्ने कुरा मेसिनलाई चुनौती दिने गरी जुन यो मितेरी पुल पनि त्यो हिसाबमा अस्ति उठाएर जडान गरिएको थियो र आज त्यही मितेरी पुल बोक्ने यी हातहरू आज यो श्रमदानमा फेरि जुटिरहेका छन् र यति धेरै आज सयौँ मानिसहरूको उपस्थिति रहेको छ दशमानुभाव यो ब्रिफिङ हुन गइरहेको छ अब मेरो हल्का सामताङको यो ठुलो भिड देखाउँदै मैले यहाँलाई र अब म यहाँलाई मेयरसँग नजिकै उहाँको भर्सन उहाँको भनाइसँग जोड्दैछु हामीसँग रहनु होला दशमानुभाव आजको यो श्रमदानको दृश्य म यहाँलाई देखाइरहेको छु आज यो चिल्ड्रेन पार्कमा कसरी श्रमदान हुन्छ यति धेरै श्रमदाताहरूको उपस्थिति यहाँले देखिरहनु भएको छ अब मेरो हर्का साम्पाङले चाहिँ उहाँहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ यता आइदिनुहोस् अब यहाँ सानो ब्रिफिङ गर्नुपर्छ अनि काम गर्ने हो यता तल यता आउँदा पनि हुन्छ बिरुवा नकुल्छु है बिरुवा नकुल्छु यता आऊ यता त्यो पछाडि घरको यता आउनु यता बगरमा यहाँ तल बगरमा कुरा बुझ्नुपर्छ काम गर्नुभन्दा पहिला बुझेर काम गर्नुपर्छ हामीले है कुरा बुझ्नको लागि केही मैले भन्नुपर्ने हुन्छ होला हामी यहाँ के गर्न आएको के हो यो के भन्नु खोजेको भन्ने बुझ्नुपर्छ होला ल के अरे तपाईँहरू पनि यतै आइदिनु दुई मिनट जति चाहिँ खोला माथितिर बसेकोहरूले है ल अब तपाईँको स्टप गर्नु के अरे स्टप गर्नु तपाईँको है ल दुई मिनट जति चाहिँ खोला मात्रै बोलोस् ल दुई मिनट जति खोला मात्रै बोलोस् है दुई मिनट जति मौन धारण गरौँ प्लिज धन्यवाद छ हामी यहाँ आज हाम्रो व्यापक श्रमदान हुनेछ श्रमदान गर्नलाई आएको हौ हामी हाम्रो काम होइन दान गर्नलाई आएको छौँ अब यहाँ हामीले किन श्रमदान गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीले अत्यन्तै राम्रो पार्क एउटा बनाएको थियौँ प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन हुँदैन कहिले भूकम्प आउँछ कहिले बाढी आउँछ कहिले पहिरो जान्छ है त्यसो भएको कारणले गर्दाखेरि अब यो नचाहेर पनि यहाँनिर हामीले प्रोटेक्सन वाल लगाएको थियौँ राम्रै थियो तर माथिबाट सुन्नु है यहाँ के गर के भएको हो कसो हो जानकारी हुनु पर्यो क्या सुरुमा त्यतिकै हावामा कुदेर हुँदैन माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो
है धराम समाज युके को विशेष गरी आर्थिक सहयोग में निर्मित एसटीएस तपाईको सचेत धराने समूह द्वारा चाहिँ नि निर्मित यो एउटा पार थियो नबोलौँ है कोही पनि अहिले बुझौँ है त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कटाउँछौँ यो यो बाङबुङ उडाउनुपर्छ यो बिच भाग होइन भने फेरि पानी आयो भने फेरि नै उछिदिन्छ एकछिन त्यो एकछिन गीत पनि एकछिन एकछिन है उछिदिन्छ त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ पारिपट्टि खोला गएको छ पारिपट्टि फेरि वाल पनि लड्ला जस्तो देखिन्छ त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बिचमा हामी लगाउँछौँ है बिचमा लगाउँछौँ हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ त्यो जोस जाँगर हामीसँग छ खोला यो बिचमा बगाउनुपर्छ उताबाट ट्र्याक्टरले दसवटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ पारी लाइन बस्छौँ पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यतापट्टि फाल्छौँ त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार हुनु जरुरी भयो अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ है अथवा अझै बेटरै बनाउँछौँ भनौँ न यहाँ हाम्रो सिमेन्टको काम पनि हुन्छ एकछिन सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो यहाँबाट त्यहाँ हामी तपाईँ नै आउँछौँ टिकट काटेर आउँछौँ होइन आगन्तुक आउँछौँ त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो धरानवासीको यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म हामी सबै मिलेर होइन यो चाहिँ नै गरी छाड्नुपर्छ है आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है एकछिन गर्ने अनि यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है कोही पनि त्यस्तो हुँदैन काम गर्न तयार हो काम गर्न तयार हो ठिक हो है अनि यो यसो भत्किँदाखेरि खुसी हुने मान्छेहरू पनि दुई चारजना देख्छु एक दुई खान मान्छेहरू खुसी हुनु हुँदैन है विपद भनेको जहिले जहाँ पनि आउँछ दुबईमा त आयो आएन यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है स्मार्ट सहरमा चाहिँ नि तपाईँको त्यो सहर त्यो तपाईँको राज्यमा त त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँ कसरी नहुने भन्ने कुरा भएन यो विपद हो यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस् उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ अब बडो जोसका साथ उपस्थित छौँ अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनु होला अगुवाई गर्नुहुने मित्रहरू है अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 मैले के अराएको छ त्यो गर्ने अरू सबैले हामीले श्रम गर्नुपर्छ ड्राइभर भाइ कता गयो त्यहाँ पन्जा अलिकति हामीले लिएको छौँ त्यो पन्जा पनि के अरे यहाँ प्रयोग गर्ने भरे जाने बेला त्यो पनि छोडिदिनु भन्दाखेरि के साह्रो रोगी नभन्नु होला फेरि नेक्स्ट टाइम चाहिन्छ र है त्यो छ र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ त्यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ यहाँ कोही कता आयो रेडी भयो हामी तयार हो ल ल सबैजनाले गाउँ है हाम्रो धरती हाम्रो आकाश सँगै परिदे सबैले गाउँदैछ सबैले गाउँदै हुनुहुन्छ देश बनाउने हातहरू हेरौँ न एकचोटि देश बनाउने हातहरू हेरौँ त
बन्दिन म जिउँदो लास हेर्दिन म अरूको आस बन्दिन म जिउँदो लास सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश हलो शरीर जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा सबैले भनेन जस्तो सुन्दैछु आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा वास्ता गर्नु छैन मैले वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने आफ्नो देश बनाउनु छ कसको आशा हेर म हुँ श्रमदाता साक्षी हो अत्यन्तै अत्यन्तै धेरै जोस अत्यन्तै अत्यन्तै धेरै उत्साह यो उत्साह र यो जोस हाम्रो कहिले पनि नघटोस् म सम्पूर्ण नेपालीलाई है टाउको मात्रै प्रयोग गरेर खानु हुँदैन हात खुट्टा प्रयोग गरेर खानुपर्छ है हामी दिमाग मात्रै चलाएर भात खानु हुँदैन हामीले पसिना बगाएर हात खुट्टा चलाएर
बाधानु पर्छ भन्ने अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हामी सबैजना मिलेर यो देशको ढुङ्गा, यो देशको माटो छुन्छौँ र यो देशलाई उठाएर छाड्छौँ भन्ने प्रणका साथ हामी सबैजना उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै सलाम गर्दै अब आजको हाम्रो श्रमदान सुरु हुन्छ। अगुवाई गर्नुहुने अगुवा साथीहरूले आफ्नो आफ्नो भूमिकामा होइन अगाडि बढ्नुहोला। हामी यहाँ जाली बुन्दैछौँ, सबै थोक गर्दैछौँ र हामी अब त्यसतर्फ लाग्छौँ है। ल सबैजनालाई धन्यवाद छ, जय सन्तान, धन्यवाद। दशमान बाब भर्खरै मेरोहरूको साम्पाङले चाहिँ जुन आफ्नो ब्रिफिङ दिइसकेपछि अब श्रमदान सुरु हुँदैछ यहाँनिर देखिरहनु भएको छ। म यहाँलाई श्रमदानतर्फ अब लागिरहेको अर्को भिडियो लिएर उपस्थित हुनेछु। हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। र अर्को श्रमदान आज कसरी हुन्छ यो भिडियो म यहाँलाई देखाउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।